पार्टी को नाम ही समान राख्या छन्। फुटेर गएको चोइटोले एक विपरीत नाम राख्छ, त्यस्तै हो कि तुइन काटेर जयसिंह धामीले महाकालीमा बगाउँदा एउटा जिल्लाको सम्पर्कका मान्छेका सबै साथीहरू आउन भ्याउनु भएको छैन, कतिको काम होला, कतिको के होला, कोही कता होला, कोही कता होला, के होला, कसैको छुट्टी नमिल्ला, कसैको बुढाबुढी घर छोड्न नमिल्ने होला, कोही केटाकेटी छोड्न नमिल्ने होला, के होला, सबै त आउनु भएको छैन। तर पनि हल सानो भएर देखिरहेका छौँ हामी, हल सानो एमालेमा आउँदा अलिक सपरेर कि सफारी होला कि भनेर कम्ती पानी कम्ती साबुनका डल्ला खर्च गरेर बिहानै बोलाउँछु, एक ड्राम पानी लिएर चाहिँ साबुन लगाएर फेरि बनाउँछु, फेरि बेलुका बनाउँछु, जस्ता आकस्तो चुनावको छेउछेउ पुगेपछि बाहिर बस्ने र सङ्गठन गर्ने, चुनाव जित्ने फेरि 4.5 वर्ष चलाउने अनि अर्काले चलाए पनि हुन्छ, अनि फेरि चुनावको तयारी राम्रो गर्ने। प्रचण्डले हाल्ने गर्छन् नि कथा, कसैले पार्टीको नामै समान राखेका छन्। फुटेर गएको चोइटोले एक विपरीत नाम राख्छ, त्यस्तै हो कि मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे, आफ्नै घरबाट लगे भाँडाकुँडा हुन्थे, के को खिच्नु सरकारीले मलाई। हामी चाडबाडको बिचमा छौँ, यसै बिचमा तपाईँहरूले यो कार्यक्रम राख्नु, सबभन्दा पहिले त सन्दर्भ अनुसार नै तिहार, नेपाल सम्बन्धको नयाँ वर्ष, त्यसै गरी छठ आदि पर्वको चाडहरूको सन्दर्भमा म यहाँहरू सबैमा र यहाँहरू मार्फत सिन्धु पाल्चोकवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु, सबैमा सुस्वास्थ्य सुख समृद्धि र सफलताको हार्दिक कामना गर्न चाहन्छु। देश बनाउनुपर्छ भन्ने शक्तिहरूका बिचमा र देश होइन आफू बन्नुपर्छ भन्ने शक्तिहरू लडाइँ, मैले एकजना उच्च पदस्थ कर्मचारी भेटेको थिएँ, अहिलेका नवनियुक्त एकजना मन्त्री नियुक्त भएर आएपछि शुभकामना दिन उच्च पदस्थ कर्मचारी शुभकामना दिन जानुभएछ, शुभकामना दिँदा मन्त्रीलाई उहाँले भन्नुभयो अब नियम कानुन अनुसार देशको हितमा हामी समर्पित भएर काम गर्छौँ हजुर भनेर मन्त्रीलाई, तपाईँले के कुरा गर्नु, म जोगी हुन आएको हुँ, यहाँ म जोगी हुन आएको, मलाई सिकाउने तपाईँ पनि भन्नुहोस् मलाई पनि भनौँ भनेर मन्त्रीले हम्काएछन्। ती कर्मचारी त शुभकामना दिन गएको खम्रङ्ग भुइँमा पसारिए जस्तो भएर मैले कुरा बुझिनँ हजुर, अब कानुन बमोजिम बाहेक त म गर्न सक्दिनँ, हस् नमस्कार शुभकामना छ भनेर हिँडेको। अब यस्ता मन्त्री नियुक्त यो कुनै कथा प्रचण्डले हाल्ने गर्छन् नि कथा, कसैले पार्टीको नामै समान राखेका छन्। फुटेर गएको चोइटोले एक विपरीत नाम राख्छ, त्यस्तै हो कि मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे, आफ्नै घरबाट लगे भाँडाकुँडा हुन्थे, के को खिच्नु सरकारीले मलाई। अब त्यहाँ प्रधानमन्त्रीको निवासमा सेना बस्छ, सेनाले खानु पऱ्यो होला, सेनालाई खाना पकाउनु पऱ्यो होला, त्यहाँ ग्यास खर्च भयो होला, मेरो श्रीमतीले बनाएको यति खाना खाएर बस्छु म, अनि करोडौँको भाँडाकुँडा चाहिँ के हो,
एउटा रोटी खाएर बस्छु, दुईजना भात खाएर बस्छु, अनि करोडौँको भाँडाकुँडा सुनका भाँडामा पकाउनु र अल्मोनियमका भाँडामा पकाउनुका विचार मलाई खासै फरक छैन। खै यो विरोध गर्नेहरूले यस्तो भन्ने गर्छ, विरोध गर्नेहरूले यस्ता किस्साहरू बनाउने गर्छन्, हामीलाई कुनै किस्सा बनाउनु छैन। त्यस कारण मैले साथीहरूलाई भन्न खोजेको, हामी देश बनाउने एउटा अभियानमा छौँ, त्यस अभियानबाट आतंकित भयो, एउटा उनीहरूले खाना पाएनन् भन्ने चिन्ता, उनीहरूको कामै खाने हो, जोगी हुन आएको हो र भन्नु त मात्रै भन्छ, खाना गएका जोगी हुन होइन ध्वनि हुन गएका, यस्तो खालको सरकार, यो एउटा त प्रतिनिधि पात्रको मैले कुरा गरेँ, लाइने लस्करै त्यस्तो छ। खै यस्तो बेलामा राजनीतिक वैचारिक रूपमा हामी देश बनाउने सङ्कल्पमा हामीले समाजवाद निर्माण गर्नका लागि अहिले समाजवाद तर्फको यात्रा हामीले अगाडि बढाएका भनेका छौँ र हाम्रो कार्यक्रम अहिले समाजवाद उन्मुख कार्यक्रम, समाजवाद उन्मुख कार्यक्रम एउटा मैले अस्ति हाम्रो महाधिवेशनमा पनि बोल्दाखेरि भनेको थिएँ, हामी कार्यकर्ताहरूले जनताका बिचमा गएर समाजवाद मात्रै भन्ने तर समाजवाद भनेको के हो भन्ने कुरा बताएन भने जनताले समाजवाद बुझ्दैन, समाजवाद बुझेन भने कसैले पार्टीको नामै समाजवाद राखेका छन्। फुटेर गएको चोइटोले एकीकृत नाम राख्छ, त्यस्तै हो कि यही समाज हो समृद्ध नेपाल सुखी नेपाली, त्यही समाजलाई भन्छ समाजवाद। समाजवाद हामीले भनेको समाजवाद के हो, कोही तर्सिन्छन् कोही आँतिन्छन्, कोही समाजवाद भनेर पार्टीको नाम राख्छन् र समाजवाद सिद्ध्याउनका लागि लाग्छन्, समाजवाद बनाउन लाग्यो पार्टीले, यो पार्टीले नेतृत्व गरेर समाजवाद हुने भयो भनेपछि त्यो पार्टीलाई समाप्त पार्नका लागि कोसिस। अहिले बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ, कुदो कुद्या होला, कहिले पोखरा कहिले धरान कहिले धनकुटा कहिले बाघ कहिले काम हातमा टोपी लिएर कुद्या छ, किन कुदेको तपाईँहरूलाई थाहा छ, देश बनाउनु होइन एमाले बिगार्नका लागि कुद्या छ, यो एमाले बिगार्न राणा शासनमा यो जन्मिएको यसलाई कृष्ण जस्तै जन्मिने बित्तिकै मार्न खोजेको थियो, मार्न सकेन, त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो 8 सालमा, 4 वर्ष प्रतिबन्ध लगाएर दमन गर्दा सानैमा बच्चै हुँदा टुकुटुकु हिँडेका बेला यो पार्टीलाई मार्न सकेन, देश दुनियाँका प्रति नेवारी शक्ति लागेर 2008 साल माघ 1 गते मातृका प्रसाद कोइराला काङ्ग्रेसको सभापति प्रधानमन्त्री भए, 4 गते भारत गए, भारत 4 गते गएर 11 गते फर्किँदा भारतका सेना उत्तरी चेकपोस्टमा लगेर 17 ठाउँमा पूर्वदेखि पश्चिमसम्म 17 ठाउँमा राख्ने सम्झौता गरेर चेकपोस्ट भारतका सेना, दक्षिणका सेना उत्तरमा लगेर उत्तरको छिमेकीका पहरेदार बनाएर राख्ने त्यो बुद्धिका, अनि राष्ट्रवादी देशभक्त स्वाधीनताका पक्षधर सार्वभौम सत्ताका पक्षधर एमालेलाई सहन्छ कांग्रेसले, अनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएर यो सब भएन भन्ने बित्तिकै प्रतिबन्ध लगाएर जबसम्म काङ्ग्रेसको शासन रह्यो 4 वर्ष मातृकाको नेतृत्वमा 9 साल 10 साल 11 साल 12 साल 4 वर्ष कम्युनिस्ट पार्टी प्रतिबन्धित रह्यो, समाप्त भयो। टङ्कप्रसाद आचार्य काङ्ग्रेस भन्यो, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि टङ्कप्रसाद आचार्यले कम्युनिस्ट पार्टी माथिको प्रतिबन्ध ज्यादा थियो पुग्वा गर्नुपर्छ भनेर तत्कालको
कांग्रेस त्यस्तो लोकतान्त्रिक पार्टी जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ, भडुवा बिगारुवाहरूलाई बोक्छ, जस्तो अहिले बोकेको छ। यो काङ्ग्रेसको आजको मात्रै चरित्र होइन, देश भडुवाहरू, देशका समस्याहरू, बिगारुवाहरू हो, त्यस्ताहरूलाई काङ्ग्रेसले उहिलेदेखि बोक्छ। यो 7-8 साल भने मैले काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै माघ 1 गते काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, माघैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाउन सकेन। 2 तिहाई ल्याएको 15 सालमा काङ्ग्रेसले त्यसले सकेन। 46 सालपछि कङ्ग्रेसको बहुमत आयो, 30,000 कार्यकर्ता नेकपा एमालेका 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो। सिन्धुपाल्चोकमा कतिलाई मुद्दा लागेको थियो तपाईँलाई? सार्वजनिक अपराध भनेको छ, के भनेको छ काङ्ग्रेसले? तपाईँहरूलाई कुर्छ, तपाईँहरू माथि नै मुद्दा लगाउँछ। काङ्ग्रेसमाथि मुद्दा दर्तै राख्दैन, दर्तै गर्न दिँदैन, अनि एमालेमाथि मुद्दा दर्ता गरिहाल्छ। दुईवटा मुद्दा हामीले दर्ता गरेर गयो, कुटाई उनीहरूले कुटे भनेर गयो भने, नगरी नहुने अवस्था भयो भने उताको पनि कुटे भन्ने मुद्दा। दुईवटा मुद्दा हालेपछि अनि मिलापत्र गर्नु पऱ्यो भनेर सिडिओ र पुलिस धाकोधाइ गरेर मिलापत्र गाउँका मान्छेहरूलाई दबाब दिएर अहिलेको मात्रै होइन, अर्थात् मैले भनेको के भने, उस बेलादेखि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछु भन्दा जति कम्युनिस्ट पार्टीलाई पछार्छ भकुण्ड जस्तै, जति धेरै पछार्छ त्यति मात्रै हो भकुण्ड पछाडि। उसले पनि धेरैपल्ट पछार्न खोज्यो, डल्न पछाड्यो, झन् पछाड्यो भने झन् माथि। अब काङ्ग्रेसले सकेन, राणाले सकेन, राजतन्त्रले सकेन, राणा खायो, काङ्ग्रेसलाई पनि अलिअलि टाउको बाँकी हो, बाँकी त खाए त्यही सिटमा जान्दै हो नि त काङ्ग्रेसलाई, खाएकै हो, राजतन्त्र खायो, सबै सिद्ध्याएर आएको पार्टीलाई सिद्ध्याउँछु भनेर अब लाग्ने भयो भने माधव नेपाल, माधव नेपाल देशभरि दौडाएर कुदेर बुढेसकालमा जुग लगाएर घर बस्नु नि पार्टी छोडेपछि बेकारको तमासा गर्नुलाई चाहिँ उता कुद्याएछ, उता कुद्याएछ, उता कुद्याएछ, उता कुद्याएछ। किन भन्दा एमाले सिद्ध्याउन, किन सिद्ध्याउनु पऱ्यो भन्दा एमाले त अचम्मै गर्यो, यो 3.5 वर्ष सरकार चलाउँदा कोभिड लागेको छ, विकास भइराखेको छ, कोभिड लागेको छ, धरारा उठिराखेको छ, कोभिड लागेको छ, एकीकृत बस्तीहरू बनिरहेका छन्, कोभिड लागेको छ, पुननिर्माण कार्य अगाडि बढेको छ, स्कुल बनेका छन्, कोभिड लागेको छ, कोभिडका बेला 210 वटा बाटो एकैचोटि सिलाएको छ, अभियान विकास 210 वटा बाटो एकैचोटि सिलाएको छ, देशमा 396 वटा अस्पताल एकैचोटि सिलाएको छ, यो त के गर्न आँट्यो एमाले? रानी पोखरबिन बनाएको बनाइ छ, दरबार हाइस्कुल बनेको बनाइ छ, यसमा वर्षन्तपुर बनेको बनाइ छ, उता पाटन बनेको बनाइ छ, यता धरारा उठेको उठै छ, उता आर्मी हेडक्वार्टर त्यत्रो बनेको छ, यता एउटा विश्वविद्यालय सुरु गरेको छ, उता रङ्गशाला, उता सभा हल, यसपल्ट हामीले महाधिवेशन गऱ्यौँ, हामीले डिजाइन गरेर, हामीले सुरु गरेर, हामीले शिलान्यास गरेर, हामीले उद्घाटन गरेर महाधिवेशन पनि खासै खाती उद्घाटन त महाधिवेशन गरेर गऱ्यौँ नि। महाधिवेशनको अघिल्लो दिनसम्म के भन्दै थिए, हल बनेकै छैन, त्यत्तिकै उद्घाटन गर्ने हो, नभनी गरेर त्रिपाल टाँगेर गऱ्यौँ हामीले, त्रिपाल टाँगेर अनि रातारात के जादु गरेर हामीले निकाल्यौँ, स्वस्तानी गर्दा कथामा जस्तो। त्यस कारण यो हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू यो एमाले विरोधी जुन यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो, किनभने किन एमाले सरकार ढाल्नु पऱ्यो, कुन दिनदेखि नढाली नहुने
कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्बिया बुढाले बुले काला पानी सामेल गरेर नक्सा छापियो यिनको मत मन चाहिँ नि यिनको छाती मुटु मात्रै होइन सिधै छाती कलेज फोक्सो सबै घुर हुन्छ तपाईँहरूले सुन्नुभयो होला सम्बन्ध बिगाऱ्यो अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगाऱ्यो जमिन छोडिदिएर सम्बन्ध सुधार हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगाऱ्यो भन्नेहरू लेनु दोर्जे मेन्टालिटी सिक्किम सुम्पियो सम्बन्ध सुधारो अलिक पछि बुढेसकालमा पहिले जाँदा रेड कार्पेट ओछ्याउँथे पछि दर्शन भेट पाउन भन्दा सेक्सन अफिसरले त के सुब्बाले पनि दर्शन भेट दिन छोडो दिल्लीमा सर्खा पऱ्यो सम्बन्ध सुधार्दा जिम्मालाई दिएर सम्बन्ध सुधार्दा कस्तो रहेछ यो नेन्डुक दोर्जे मेन्टाले सम्बन्ध बिगार्यो अनि हामी कम्फर्टेबल सरकार बनाउँछौँ नि हामीलाई देऊ न भनेर हाल गऱ्यो कम्फर्टेबल यो चाहिँ कम्फर्टेबल भएन अरे अप्ठ्यारो भयो अरे त्यस कारण कम्फर्टेबल सरकार कम्फर्टेबल सरकारको हामीले देख्यौँ नि कस्तो कम्फर्टेबल सरकार हो तुइन काटेर के धामी अरे जयसिंह धामी तुइन काटेर जयसिंह धामीले महाकालीमा बगाउँदा काट्यो अरे नि पत्रकारहरूले नबोल्नुहोस् है नबोल्नुहोस् पत्रकारहरूले नबोल्नुहोस् भनेको छ तुइन काट्यो मान्छे खसाइयो के हो भन्दा गृह मन्त्रालयबाट परिपत्र जारी गर्छ नबोल्नुहोस् नेपाली नागरिक अन्यायपूर्ण ढङ्गले कुनै पनि हिसाबले कुनै पनि गल्ती होला के होला तर तुइन काटेर झराएर नदीमा खसाउन पाइन्छ यस्तो कुरामा पनि बोल्न नसक्ने भुतिहाराहरू देश घुमेर के भन्दै हिँडेका जनताका अगाडि ढाँट कुरा के बोल्दै हिँडेका जयसिंह धामीलाई तुइन काटेर झराउनु बेटीको गति हो अपराध हो त्यो दोषीमाथि कारवाही हुनुपर्छ भनेर भन्न सक्ने कि नसक्ने त्यो भन्न नसक्ने बिचरा अनि मैले एकपल्ट भनेको थिएँ यिनीहरूले के भन्छन् त भन्दा यिनीहरूको एउटै मात्रै कुरा छ मैले एकपल्ट भनेको थिएँ के प्रयोग के अरू केही छैन धारे हात लायो केपी ओलीलाई सराप्यो सराप्यो किन केपी ओलीलाई सरापेको भन्दा केपी ओलीले एमालेको मनोबल उठाउने काम गर्छ जनताको मनोबल उठाउने काम गर्छ विकासको सपना देखाउने काम गर्छ त्यो सपनाको बाटोमा हराउने काम गर्छ यहाँ हामी जय नेपाल भन्छौँ नमस्कार भन्छौँ के भन्छौँ त्यहाँ अभिवादन गर्दाखेरि एक मलेसिया उनीहरूको अभिवादन गर्दा एक मलेसिया दुईवटा छैनन् कुछ छैन मलेसिया इज उनीहरूको अभिवादन गर्दा नमस्कार नभनेर एक मलेसिया त्यस्तै हाम्रो अभिवादनै जस्तो भएको छ एक अलिक दिनसम्म माधव नेपालले एमालेका दुई चारवटा प्वाँच टाँसेर आफूलाई एमाले भने भित्तामा देख्नु होला नि तपाईँले माधव नेपालले गरेका भेलाहरू नेकपा एमालेको राष्ट्रिय भेला भन्छ नेकपा एमालेको कुनै के भेला भन्छन् एमालेको के भेला एमालेकै नाउँमा मान्छे अल्मल्याउन सकिन्छ कि भनेर त्यो कलाकारहरूले एउटा गीत गाए नि साई पनि एमाले मै पनि एमाले त्यस्तै गरेर त्यो गीत त एमाले सबै हौ भन्नका लागि गरेका थियो उनले चाहिँ झुक्क्याउनका लागि मै पनि एमाले एमाले रहेछन् कि के रहेछन् अहिले देखिएन उनलाई उनका लागि एउटा स्वागत गेट बनाइयो एउटा महल बनाइयो सोफाहरू स्वागत गरेर बसाउने आराम गराउने सोफाहरू बनाइयो तपाईँहरूले सुन्नुभयो होला नि दस बजे सुन्नु भएन अनि जेठ दुई सुन्नु भएन भएन यी सबै के भने जे महल यी सबै माधव नेपालका लागि बनेका थिए माधव नेपाललाई जान नदिन आउनका लागि गेट बनाएर फर्किने
ठाउँ छ यो भन्छ नन्द ठाउँ दस मुदे जेठ दुई के सबै गरेर गरिसकेपछि उनले मान्दैन हामीले भन्यौँ उनले नमाने केही छैन हामी हाम्रो मात्रै सम्पत्ति हो यो अब उनको र हाम्रो बिचको कुरा होइन उनको र हाम्रो बिचको सिद्धि हो हाम्रो मात्रै सम्पत्ति हो यो हाम्रो मात्रै प्रतिबद्धता हो हामी दस हुँदैको कार्यान्वयन गर्छौँ रचनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ सृजनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ र अगाडि बढ्छौँ मुख्य उद्देश्य फेरि पनि एकता मुख्य उद्देश्य पार्टी एकता हो एकताका लागि जे दुईमा पनि आवश्यकता अनुसार फर्किन्छौँ त्यो कठपुतली ढङ्गले के अरे कठपुतलवादी ढङ्गले जडसूत्रवादी ढङ्गले होइन रचनात्मक ढङ्गले काहीँ पर्छ जरुरी छ फर्किन्छौँ जरुरी छैन फर्किँदैनौँ मुख्य कुरा के हो हाम्रो भने कमरेडहरूले पनि यो राम्रो नै बुझ्नुभयो मुख्य कुरा चाहिँ पार्टी एकता यो सबै हामीले किन गर्नु परेको पार्टी एकता पार्टी एकता पार्टी एकताका लागि जे जे गर्नुपर्छ गर्ने तर हरेकले पार्टी एकता मुख्य कुरा हो भनेर त्यो बुझेर गर्ने जेड दुई जस्ताको तस्तै जेड दुई त्यस यता पार्टी एकीकरणको माओवादी केन्द्रका साथीहरू अहिले पुष्पकमल दाहाल आफ्नो गुट लिएर अलग भए पार्टीबाट एकीकृत पार्टी छँदैछ माओवादी कार्यकर्ता हिजो जो माओवादी केन्द्रबाट एकीकृत हुनुभएको थियो उहाँहरू हामीसँग हुँदै हुनुहुन्छ कति पहिला लिएर गएका थिए पुष्पकमलले फेरि अहिले हामी फर्काउँदैछौँ आत्यासन पुष्पकमल बर बनाउँदैछौँ एकजना डाक्टरले बाइपोलर भन्नुभएको छ बाइपोलर गडबडी अरे त्यो एउटा पोलर मात्रै होइन कि बाइपोलर त्यो यसो यसो भइरहन्छ क्या त्यो बाइपोलर गडबडी कहिले यता कहिले यता कहिले यता कहिले यता यताको पल्ला भारी हो कि सन्चो हो कि विशेष हो कि सन्चो हो कि त्यो बाइपोलर मैले भने अब म डाक्टर पनि होइन तर डाक्टरले भनेको बाइपोलर त्यो के हो बाइपोलर त्यो डाक्टरले जान्नुहुन्छ नि तर उहाँलाई त्यस्तो किन भइरहेको छ खै हामी अब एउटा महाधिवेशन हामीले अत्यन्त भव्यताको साथ गऱ्यौँ दुनियाँ आश्चर्यचकित भयो अत्यन्तै भव्यताको साथ गऱ्यौँ त्यसको व्यवस्थापन लगायतका पक्षहरू त्यसले महत्त्वपूर्ण कामहरू यति सहज ढङ्गले गर्यो हाम्रा नीति निर्माण हाम्रो विधि निर्माण हाम्रा विधान निर्माण हाम्रा संगठनात्मक प्रश्नहरूको निरूपण यी सबै कुराहरू 6,345 प्रतिनिधि उपस्थित भए सर्वसम्मति एकदमै सजीव छलफल गरे सहभागिता व्यापक सहभागिताका बिचमा सजीव छलफल गर्छ त्यसरी हामीले भव्य ढङ्गले महाधिवेशन गर्छ अरूको हेर्नुहोस् त महाधिवेशनको हालत के छ 5 वर्षभित्र गर्नुपर्ने गर्न नसक्ने त्यसपछि 6 महिनामा गर्नुपर्ने गर्न नसक्ने निर्वाचन आयोगले दिएको 6 महिनाभित्र अहिले पनि 13 जिल्लामा 15 जिल्ला अधिवेशन भएको छ के भएको छ प्रतिनिधि छनौट भएको होला बाँकी नै छ अहिले 9-10-11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसक्यो यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त हुन्छ महाधिवेशनै आयोजना गर्न नसक्ने हालतमा अशक्त हालतमा काङ्ग्रेस बुढो भयो काङ्ग्रेस पार्टी बुढो भयो क्या विचार बुढो भयो केही पनि छैन महाधिवेशन गर्न सक्ने हालतमा काङ्ग्रेस हाम्रो पार्टी अब अस्ति हामीले असोज 15-17 एउटा महाधिवेशन भव्यताका साथ गऱ्यौँ विधान महाधिवेशन त्यो पनि 6,345 प्रतिनिधि उपस्थित गराए अब अर्को महाधिवेशन गर्दैछौँ मङ्सिर 10-11-12 गते मङ्सिर 10-11-12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन असाधारण जनउपस्थितिका साथ महाधिवेशन सम्पन्न गरे दुनियाँ आश्चर्यचकित हुनेछ
नेकपा एमालेको क्षमताले एउटा जिल्लाको सम्पर्क मञ्चका सबै साथीहरू आउन भ्याउनु भएको छैन. कतिको काम होला, कतिको के होला, कोही कता होला, कोही कता होला, के होला, कसैको छुट्टी नमिल्ला, कसैको बुढाबुढी घरमा छोड्न नमिल्ने होला, कोही केटाकेटी छोड्न नमिल्ने होला, के होला, सबै त आउनु भएको छैन. तर पनि हल सानो भएर डिग्राकरमा हल सानो भएर सम्पर्क मञ्चको एउटा कार्यक्रममा हामीलाई हल सानो हुन्छ भन्न गोदावरीमा हामीले हल बनाएछौँ र महाधिवेशन गर्न पाइयो. एमालेको त महाधिवेशन गर्ने पनि ठाउँ छैन, जिल्ला अधिवेशन गर्न गाह्रो छ, ठाउँ पुग्दैन. एउटा जिल्लाको केही सम्पर्क मान्छे है काठमाडौँमा बसिरहेका केही साथीहरू जम्मा हुँदा यो स्थिति हाम्रो अनि अरू कुनै पार्टीले हामीसँग गफ गर्न सक्ने ठाउँ छ र नेपाली कङ्ग्रेसका नेताहरूले भनिसके साथीहरू होस् गरेर है दायाँ बायाँ बस्ने साथीहरू होस् गरेर सबैले राम्रो सुन, एमाले फुटेको पनि छैन, टुक्रिएको पनि छैन, केही भएको छैन, शक्ति घटेको छैन, जस्ताको तस्तै छ, एमालेसँग लड्न सजिलो छैन, राम्रो तयारी गर. एकजना नेपाली कङ्ग्रेसका नेताले भने ढिलो भए पनि बल्ल आएर अलि बुझेछ, अलि बुझे. अर्को नेताले मनको कुरो बोल्दै जाँदा एक दिन खुब त फुस्काए, हामीलाई त एउटा वडा जित्न पनि पो गाह्रो पर्छ है, क्या हो त्यसरीमा त्यो फुकिएको हो क्या मनको कुरो. अनि मैले भने ठिकै भने ठिकै भने भन्नु मैले समातिहाल्नु, अनि साथीभाइले भनेछन् उसलाई यो किन भनेको, यसो भनेपछि त कार्यकर्ताको मनोबल तिर्छ, केपी ओलीले पाइहाल्नु मौका ठिक भन्यो भन्न थालिहाल्नु, त्यस कारण यसो भन्नु भएन भनेको. अबको चुनावमा सबभन्दा ठुलो पार्टी हाम्रै हुन्छ भनेर बोलेको छ, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ अरे, वडा चाहिँ जित्दैन अरे, सबभन्दा ठुलो वडा चाहिँ जित्दैन, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ. जे होस् नेकपा एमाले यो ठुलो पार्टी हुनु एकदम आवश्यक छ, अझै यसलाई विस्तार गर्नुहोस्, अझै नयाँ साथीहरू युवाहरू यसमा सामेल गर्दै जा, नयाँ साथीहरू सामेल गर्दै जा. र वैचारिक हिसाबले लोकपाप मात्रै सिकाउने होइन, यो दिउँला त्यो दिउँला यसो दिउँला उसो दिउँला भनेर दिएर आफ्नो खौरिएर मसिनु हुँदैन भन्ने नेपालीमा एउटा भनाइ छ. हिजो अलिक अबेलादारी काटेको थिएँ, त्यो बेलुका पर्छ आज नकाटे हुन्छ होला भनेको बढी हिजो बेलुका खौरिएको आज खै मसिन, त्यस कारण यो हिजो बेलुका दिएको पनि यस्तै हो, अहिले फसल भइसक्यो, दारी खौरियो जस्तै हो, मैले दारी खोल्दाखेरि हिजो बेलुका खौरियो, अहिले त फेरि मसिनै छ. दिएर आफ्नो हुने कुरा पनि त्यो सही कुरा हो, पद दिएर के दिएर देशका लागि समर्पित हुने हो, देश बनाउने हो, नयाँ नेपाल बनाउने हो, समृद्ध नेपाल बनाउने हो, खुसी नेपाल बनाउने हो, त्यसका लागि हामी बलिदान हुन तयार भएर हिँडेका मान्छे हौँ, जेल जेल फट्न तयार भएर हिँडेका हौँ, कसरी तयार गराउने हाम्रो भावना राम्रो भावना कहिल्यै पनि पुरानो हुनु हुँदैन, राम्रो भावना पुरानो हुनु हुँदैन र नयाँ भावना घुस्नै, नयाँ भावना भनेको खराब भावना नयाँ भएर घुस्न पाउनु हुँदैन. हामीले हामीभित्र त्यागको भावना, बलिदानको भावना, देशप्रतिको समर्पणको भावना, जनताप्रतिको समर्पणको भावना, आन्दोलनप्रतिको समर्पणको भावना, त्यो भावना त्यसका लागि मजबुत पार्टी चाहिन्छ. मजबुत पार्टीका लागि हामीले नयाँ पार्टी विस्तार गर्ने, पार्टीलाई नयाँ नयाँ ढङ्गले विस्तार गर्ने र मजबुत सुदृढ सङ्गठन बनाउने, सुदृढ सङ्गठन बनाउन तपाईँ हामी सबैको एकता छ. एकता एक एक पाई पाईको हिसाब गरेर होइन, समझदारी गरेर यहाँ यसो भयो उसो भयो उसो भयो यसो भएन यसो भएन मलाई चाहिँ यसो भएन यो पुगेन यस्तो गर्न थालियो भने एकता हुने, अलिक समझदारी राखेर सकियो भने अहिले ठिकै छ, साथी छानियो भने अर्कोपल्ट हामी छानेवाला काम गर्दै जाउँ, देशका लागि काम गर्ने हो भन्ने हिसाबले हामी गयौँ भने
एउटा लफडा हाम्रोमा छ, म साथीहरूलाई भन्न चाहन्छु, आसन ग्रहणको समस्या छ। आसन ग्रहणको के समस्या छ भने पदमा भयो भने जसो भए पनि आसन ग्रहण गर्न पाइन्छ, पदमा भएन भने तल बस्नुपर्छ। फलानु आसन गरेर माथि बस्नु म तल बस्नु कसरी हुन्छ भन्ने एउटा ठुलो मनोरञ्जन छ। त्यस कारण ठुला मञ्च बनाउने नाचगान छ भने ठुला मञ्च बनाउनु, नाचगान गर्न कलाकारले नाच्नु पऱ्यो। आसन ग्रहण गर्न ठुलो मञ्च बनाउँदैन बनाउनुहोस्, अगाडि खाली ठाउँ राख्नुहोस्, नेताहरूलाई अगाडि ठ्याक्क बसाउनुहोस्, बोल्ने मान्छेलाई होस्टन दिनुहोस्, सभापति सभापति आसन ग्रहण गर्छ, अरू मान्छे तलै बस्छन् सबै, यो टन्टा खराब हुन्छ क्या। यो आसन ग्रहण गर्न खोज्नुभयो भने मलाई पनि पद चाहियो, मलाई पनि पद चाहियो, अरूलाई आसन ग्रहण गराउँदा पछाडि कुनामा बसेर हेर्नुपर्छ भन्ने जुन मनोविज्ञान छ त्यो आसन ग्रहण गराउन छोड्नुहोस् त। एकपल्ट कस्तो हुन्छ सिन्धु बाजुले सुरु गरे हुन्छ आसन तपाईँहरू सभापति राखिदिने मञ्चमा सञ्चालन गर्ने सञ्चालन गर्छु, अरू सबै साथीहरू तल बस्दाखेरि के तह घट्छ, पद घट्छ, गोदा घट्छ, केही घट्छ। अनि यो आसन ग्रहण अरू देशहरूमा धेरै ठुलो समस्या, यो पदको समस्या हुँदै हुँदैन। अमेरिकातिर सभापति पनि हुँदैन कार्यक्रम, सभापति हुँदैन, एउटा आउँछ उद्घोषण गर्छ, अब फलाना बोल्नुहोस् मैले भन्छु, अब म बोल्दैछु भने अब कामले अमृत बोरालाई म माइक हस्तान्तरण गर्छु भनेपछि उहाँ हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ अरुण नेपाललाई म माइक हस्तान्तरण गर्छु, उहाँले बोल्नुहुन्छ, अन्तिममा उहाँले भन्नुहुन्छ अब यो कार्यक्रम मैले समाप्त गर्छु। बोल्दै जान्छन्, हस्तान्तरण गर्दै जान्छन्, सञ्चालक पनि उही, वक्ता पनि उही। अब सभापति नहुँदा के हुन्छ त, बारमा हिजो सभापति नभएर उटाउट गरे हो नि, सभापति नगर पठाएको त भएको होइन नि, सभ्यता नगर पठाएको। त्यस कारण हामीले सभ्यताको विकास गरौँ त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी एउटा महान उद्देश्यका र तपाईँहरू त्यो महान, त्यस महान उद्देश्यलाई आफ्नो ठाउँबाट झुर्क उठाउनका लागि अगाडि बढ्नुभएको छ। एकताबद्ध भएर तपाईँहरूलाई म प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु तपाईँहरूको एकताका। यो जिल्लाको एकता अनि के भन्नुभएको मैले बुझिनँ, हिजो साथी अध्यक्षले जिल्ला अध्यक्षले के भन्नुभयो, दुई तिहाई मात्रै पालेर जित्छौँ के भन्नुभयो मैले बुझिनँ, वडा अनि दुई तिहाईवटा मात्रै कहिले तिहाई कसले सोध्नु को छ जित्न लागेको, एक तिहाई जित्न लागेको को छ, एक तिहाई होइन एउटा पनि छोड्नु, अग्निशापबाट जस्ता मान्छे संसदीय प्रणालीका कलङ्क फेरि निर्वाचित भएर संसदमा पायो देख्न पाउनुहुन्छ, कलङ्क हुनु संसदीय व्यवस्था, संसदको सभामुखको गरिमाको त पुरै छ, कुनै मर्यादा छैन। नेकपा एमालेका विरुद्धमा षड्यन्त्रमा सामेल भएर पदीय भूमिका पदीय गरिमा त्यो सबै कुरालाई बिर्सिएर तिलाञ्जली दिएर सरकार हुँदा संवैधानिक परिषदका बैठकमा उपस्थित भएर निर्णय गर्न योगदान गर्नुपर्ने त्यस्तो व्यक्ति अनुपस्थित हुने, पार्टीको निर्देशनमा अनुपस्थित हुने, पदीय कर्तव्य पालना नगर्ने संवैधानिक परिषदको सदस्यको हैसियतले सभामुख त्यहाँ उपस्थित हुनुपर्छ र उसले आफ्नो निर्णयमा सहभागिता जनाउनुपर्छ र उसले आफ्नो योगदान अनुपस्थित भएर असहयोग गरेर देश चल्नै नदिने बर्बाद गर्ने प्रचण्ड नीति, प्रचण्डको नीति भनेको देश बर्बाद हुने, उनको दक्षण के हो तपाईँहरूलाई थाहा छ, धक्का धक्का पछि क्रमभङ्ग, क्रमभङ्ग पछि सलाम, सलाम पछि पुग्ने कहाँ भन्दा महाभियोग।
दर्शनै त्यस्तो छ। कुनै बनाउने कुरा यसभित्र छ, रचनात्मक कुरा यसभित्र छ, धक्क। उनी जहाँ पुग्छन् त्यहाँ एमालेमा आउँदा अलिक सफर कि सफारी होला कि भनेर कम्ती पानी कम्ती साबुनका डल्ला खर्च गरेर मैले बिहान बोलाउँछु, एक ग्राम पानी लिएर चाहिँ साबुन लगाएर चोरी बनाउँछु, फेरि बेलुका बनाउँछु, जस्ता जस्तो। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सिन्धुपाल्चोकले यसपल्ट धेरै चाहिँ संसदीय निर्वाचन क्षेत्रबाट दुईवटा सांसद, प्रदेश सभामा चारवटा प्रदेश सभा छन्, प्रत्यक्षमा भन्दा समानुपातिकमा अझ बढी भोट, सबै पालिकाका प्रमुख उपप्रमुख वडा अध्यक्ष र सदस्यहरू सहित, अनि अरू कसलाई दिने त हामीले नल्याए के भनेर दिने, त्यस्तो त भन्नु हुँदैन एक्याइ चाहिँ अगाडि छोड्छु त भन्नै हुँदैन। मान्छेहरू जनताले खोज्ला नि त फेरि एक्याइमा योग्य को को रहेछ त कसलाई दिनुपर्ने हो, योग्य नै छैन कोही, भ्रम पर्नै हुँदैन। उठ्ने पार्टीको त काङ्ग्रेस होइन, काङ्ग्रेस सिन्धुपाल्चोकमा छ केही बेकार हो, काङ्ग्रेसले कस्ता कस्ता मान्छे छन् सिमानामा कस्ता छन् कता कस्ता छन् सिमानाका कारोबार कस्तो गर्नेहरू छन् त्यो चिनाएको छैन। माओवादी के होला, माओवादीका मान्छे चिनिएन देखिएन भोगिएन त्यो पनि हो। अब अर्कोको त नाम भन्नु त्यस कारण यी कामहरूमा यी देश बनाउने महान उद्देश्यमा यसपल्ट हामीले देशी विदेशी प्रतिक्रियावादीहरूले के ठानेका छन् भने एमाले टुक्राइयो फुटाइयो विभाजन गरियो के गरियो एमाले ध्वस्त पारियो अनेक गरियो भन्ने ठानेका छन्। हाम्रो सरकार ढलाएर राम्रै पनि भोगिएका हो, हामीले सङ्गठन फेरि राम्ररी ताजा ढङ्गले सङ्गठन गर्ने समय पायो, अलिक समय पर्खे हुन्छ नि त, डेढ वर्ष हामीलाई बाहिर बस्दा के हुन्छ, कहिले कहिले यसो बाहिर बसेर सङ्गठन पनि मजबुत बनाउने, फेरि सङ्गठन मजबुत बनाएर चुनावको छेउछेउ पुगेपछि बाहिर बस्ने र सङ्गठन गर्ने, चुनाव जित्ने फेरि साढे चार वर्ष चलाउने अनि अर्काले चलाए पनि हुन्छ अनि फेरि चुनावको तयारी राम्रो गर्ने, प्रचण्डले आफैलाई धक्का दिएर चलान बनाउँछ, हामी अरूलाई धक्का दिएर चलान नपठाए, त्यो भन्न पाओ। र म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले यो एकताको भावनाका साथ जिल्लालाई एकताबद्ध ढङ्गले प्रस्तुत गर्नुहोस्, को उम्मेदवार हुन्छ छोडिदिनु, जोसुकै उम्मेदवार हुन्छ एमाले हुन्छ, अब एमालेमा एमालेको सूर्य चिन्ह लिएर काङ्ग्रेसका पछाडि लुरु लुरु गएर रुखमा भोट हाल्ने मान्छे अब एमाले हुन्छ, त्यस्तो पनि हामीले देख्यौँ। तर म कमरेडहरूलाई भन्न चाहन्छु अब त्यस्तो छैन, एमाले कुसुरी चिन्हबाट लड्ने, एमालेका कार्यकर्ताका जुत्ता फटाएर लड्ने, पसिना बगाएर लड्ने, कतिपय ठाउँमा भोकै नाङ्गै हिँडेका छन्, कतिपय ठाउँमा कुटाइ खानु परेको छ, भिडन्त हुनु परेको छ, घाइते हुनु परेको छ, त्यसरी कार्यकर्ताले जिताएर पठाउने, माथि गइसकेपछि कता जान्छन् माधव नेपालहरू भनेर यसो हेरेर कता गए भनेर पछाडि बसेर निशुक्क पछाडि माथि उताको ढोकाबाट निशुक्क गरेर चाहिँ रुखमा भोट हालेर लाज सरम छैन, फेरि केपी ओलीको नेतृत्वमा पार्टी बिग्रिन आएको अरे, पार्टी चाहिँ दक्षिणपन्थी हुन आएको अरे, त्यस कारण क्रान्तिकारी बनाउन काङ्ग्रेसका पछि लागे, यो परिभाषाबाट पार्टी मुक्त छ, पार्टी माथि उठेको छ, पार्टी एकताबद्ध भएको छ, अब यस एकतालाई हामी अझ बढी
व्यापकता विस्तृतता सुदृढीकरण गर्दै अगाडि लाग्छौँ र अनुशासित पार्टी सुदृढ पार्टी एकताबद्ध पार्टी गतिशील पार्टी र विजयतर्फ अगाडि बढेको छ पार्टी। हामी विजय यात्रामा छौँ र साथ एउटा यस विजय यात्रामा आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्छ। यदि आत्मविश्वास भएन भने लडाइँ जितिँदैन। आत्मविश्वास हुने हामीसँग बढाउने आधार छ, हामीसँग सही विचार छ, त्यो विचार बोक्ने सशक्त र एकताबद्ध सङ्गठन छ, व्यापक सङ्गठन छ, हामीलाई व्यापक जनसमर्थन छ। त्यस कारण हामी जित्न जित्छौँ, निश्चित जित्छौँ। त्यस कारण हामी आत्मविश्वास निराधार आत्मविश्वास होइन, आधारयुक्त आत्मविश्वास हामीसँग छ, त्यो लिएर आत्मविश्वासको साथ नै हामी विजय यात्रामा अगाडि छौँ।